ए गाई उपहार दिनु भएको छ? गाउँपालिकाले चाहिँ दिएको 7-8 लिटर अब दुध फ्याटमा जान्छ। हजुर। फ्याटमा गएपछि अब त्यो फ्याटको दुधको पैसाले भात खानु त पुगिहाल्छ। हजुर एकदम खुसी त्यो पारा गरिदिन्छ गाईले। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम पनि हामीले अगाडि बढाइरहेका छौँ। यो सन्दर्भमा सबै ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर स्वास्थ्य जाँच परीक्षण पनि गरिरहेका छौँ। मास्क खोल्न मिल्दैन? कोरोना छ। धेरै चाहिँ साँच्चीमा लेनदेन र घरेलु हिंसा सम्बन्धीको झैझगडाहरू पनि मिलाएका छौँ। पौष्टिक आहारहरू जति छन् त्यो चाहिँ सन्तुलन मिलाएर होइन टाइम टेबल मिलाएर खानु होला है। के पाउनुहुन्छ तपाईँले? हामीले अन्डा घिउ यहाँबाट लगेर अरूलाई पनि दिनुहुन्छ परिवारका सदस्यहरूलाई कि एक्लै खानुहुन्छ? अब एक्लै खाने। अब गाउँ कार्यपालिका र गाउँसभाबाट भएका नीति निर्णयहरूलाई सकेसम्म छिटो छरितो ढङ्गले कार्यान्वयन गर्ने नै अब हाम्रो घरमा प्रयत्न रहेको छ। बसाइनी सरे त्यसपछि फेरि यो गाईको के अरे दुना गाई पनि दिने भएको कारणले गर्दाखेरि पनि अझ मलाई सजिलो भयो। यो उपाध्यायसँग सुत्केरी पोषण कार्यक्रम अन्तर्गत उहाँहरूलाई सकेसम्म छिटो स्वास्थ्य संस्थामा सुत्केरी भए पछाडि हामीले त्यसमा उहाँहरूलाई 1 केजी खारेको बिउ, 1 क्रेट 30 दाना अन्डा, कुखुराको अन्डा, त्यसपछि 2 केजी आयोडिनयुक्त नुन र त्यस्तै गरी सेनिटरी प्याड 5 प्याकेट र बच्चालाई झुल एउटा, यी सामग्री हामीले सुत्केरीलाई वितरण गर्छौँ। सुत्केरी आमा दिदीबहिनीहरूबाट आउन नसक्नु भए पनि सम्पूर्ण यो पोषण कार्यक्रममा पोषणका सामग्री लिन आउनुभएका सम्पूर्ण भाइ दिदीबहिनीहरूमा नमस्कार। कार्यक्रम तस्बिर आफै बोल्छ लिएर उपस्थित भएका छौँ साथी प्रेम गुरागाई सहित म केशव रिमाल। परिकल्पना गर्नुहोस् त, सरकारले जनतालाई के दिन सक्छ होला? सडक, विद्युत, खानेपानी या अरू केही। तर त्यो सबै कुराभन्दा फरक तरिकाको कार्यक्रम ल्याएको छ छत्तर जोरपाटी गाउँपालिकाले। त्यो कार्यक्रम हो बसाइ सरेर छत्तर जोरपाटी गाउँपालिकाभित्र आउने नागरिकका लागि लैनु गाई उपहार कार्यक्रम र बच्चा बच्चीहरूका लागि एउटा राम्रो आहारा बन्न सक्ने गाईको दुध, त्यसै गरी उमेर पुगेकाहरूका लागि पनि एउटा राम्रो आम्दानीको स्रोत बन्न सक्ने लैनु गाई उपहार कार्यक्रम छत्तर जोरपाटी गाउँपालिकाले अघि सारेको छ। र यो कार्यक्रम कतिको लोकप्रिय बन्यो अथवा यो कार्यक्रम पश्चात कति जनताहरू लाभान्वित भएर उनीहरूको जनजीवनमा कस्तो खालको परिवर्तन आयो भन्ने विषयमा आज हामी छत्तर जोरपाटी गाउँपालिकाका गाउँ बस्तीहरूमा छिर्दैछौँ। आउनुहोस्, त्यहाँका लैनु गाई प्राप्त गर्ने जनताहरूको धारणा के रहेको छ, उहाँहरूकै गोठ अनि घर आँगनमा पुगेर बुझौँ। यो गाउँपालिका खास गरेर 4वटा साबिक गाविसहरू मिलेर बनेको हो। ताङखुवा, तेलिया, परेवादिन र हात्तीखर्क। 4वटा गाविसहरूको सङ्गमको रूपमा जोरपाटीलाई केन्द्र हामीले निर्धारण गऱ्यौँ। पहिलो सभाबाटै हामीले गाउँपालिकाको केन्द्र साबिकको ताङखुवा भन्ने ठाउँमा थियो। त्यो केन्द्रलाई हामीले पहिलो सभाले नै, पहिलो मिटिङले नै हामीले यसको केन्द्र जोरपाटी बजारलाई तोक्यौँ र यसको केन्द्र निर्धारण भएको छ। यो गाउँपालिका नयाँ ठाउँमा यसको केन्द्र तोकिएको हिसाबले यसको प्रशासनिक संरचनाहरू, भौतिक संरचनाहरूमा समस्या थियो। त्यसैले हामी अहिले पनि भाडाको घरमा कार्यालय व्यवस्थापन गरिरहेका छौँ र हामीले पहिलो चुनौतीको रूपमा हाम्रो कार्य व्यवस्थापन गर्नु नै पहिलो चुनौती थियो। यहाँ सरकारी जग्गा, अफिस केही पनि थिएन। त्यसो भएको हुनाले हामीले यहाँका समुदायहरूसँग सरसल्लाह परामर्श, राजनीतिक दलहरूसँग परामर्श लिएर सबभन्दा पहिले यो गाउँपालिकाको आफ्नो संरचना, स्ट्रक्चर, भौतिक कुराहरू नै गर्नुपर्छ भन्ने हिसाबले हामीले जग्गा प्राप्तिको खोजी गऱ्यौँ। निःशुल्क रूपमा हामीले लगभग आजका दिनसम्म 35 रोपनी जति जग्गा गाउँपालिकाको नाममा हाम्रो प्राप्त भइसकेको छ। गाउँपालिकाको प्रशासनिक भवन निर्माणाधीन छ। हाम्रो 3 करोड 72 लाख बराबरको प्रशासनिक भवन निर्माण गर्ने
चरणमा छौँ र अब केही समय पछाडि त्यो निर्माण सम्पन्न हुनेछ। यो हाम्रो संस्थागत संरचनाको कुरा मैले गरेँ भने हाम्रो गाउँपालिकाको अब 6वटा वडाहरूमा विभाजित छ। 102 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। करिब 18,322 हाम्रो जनसङ्ख्या हो भने हाम्रो मुख्य गरी पूर्वाधारको निर्माण, सडक, यातायातको क्षेत्र, विद्युतको क्षेत्र, खानेपानीको क्षेत्र हामीले केही सुधार गर्ने प्रयत्न गरेका छौँ योजनाबद्ध रूपमा। पहाडी भूभाग भएको हिसाबले यातायात सुविधा थिएन। हाम्रो सबै वडासम्म 24 घन्टा अर्थात् 12 महिना चल्ने सहरी साधन चल्ने सडक यातायातको व्यवस्था थिएन। मुख्य सडकहरू भन्नाले हाम्रो यो हाइवे त मुख्य सडकको रूपमा थियो, तर ग्रामीण बस्तीमा छिर्ने सडकहरू पनि 12 महिना चल्ने खालका थिएनन्। ती सडकहरूमा आंशिक रूपमा मात्रै सहरी साधनहरू चल्थे, वर्षायाममा चल्दैनथे। ती सडकहरू हामीले 12 महिना चल्न सक्ने बनाएका छौँ। आजको दिनमा सबै वडाहरूसम्म 6वटै वडाका कार्यालयसम्म हाम्रो 12 महिना सहरी साधनहरू पुग्छन्। हामीले ग्राभेल सडक मात्र करिब लगभग 32 किलोमिटर जति ग्राभेल सडक बनायौँ यो अवधिमा। 8 किलोमिटर जति सोलिङ ढुङ्गाको सोलिङहरू हामीले गरेका छौँ। 1.5 किलोमिटर जति चाहिँ लगभग 3 किलोमिटर जति होला 3 किलोमिटर जति हामीले पक्की सडकहरू बनायौँ भने यसले गर्दा हाम्रो अब सबैतिर सहरी साधनको पहुँच अब पुगेको छ। हिजो ट्र्याक्टरहरू मात्रै चढ्ने चल्न सक्ने बाटाहरूमा आज चाहिँ यो 3 चक्के टेम्पोहरू चल्न थालेका छन्। जो उत्पादित वस्तुहरू, कृषि वस्तुहरू ढाडमा बोकेर जोरपाटी ल्याउनु पर्थ्यो, फलफुलहरू बोकेर जोरपाटी ल्याउनु पर्थ्यो, धनकुटा पुर्याउनु पर्थ्यो, आज त्यस्तो छैन। आज चाहिँ सहरी साधनहरू पुगेको छ। सबै ठाउँमा ट्र्याक्टरहरू त कुना बस्तीसम्म टोलसम्म पुग्न सक्ने बाटाहरू बनेका छन्, जसले गर्दा अब हिजोको जस्तो ढाडमा बोक्ने अवस्था छैन। यो पूर्वाधारको सन्दर्भमा भयो। त्यसै गरी हामीले शिक्षाको क्षेत्रमा के आमूल परिवर्तन गर्नुपर्छ, शिक्षालाई गुणस्तरीय बनाउनुपर्छ, शिक्षा चाहिँ सबै जनताको पहुँचमा पुर्याउनुपर्छ भन्ने अभिप्रायले हामी कहाँ रहेको सबै 28वटा सामुदायिक विद्यालयहरूलाई व्यवस्थित गर्ने प्रयत्न गरेका छौँ। हामीले चाहिँ यो अङ्ग्रेजी भाषाप्रति जनताको मोह, नागरिकहरूको मोहलाई पनि हामीले सम्बोधन गर्नका लागि शिक्षामा समानता, साँच्चैको समानता ल्याउनका लागि हामीले नर्सरी केजीको अवधारणा अगाडि बढाएका छौँ। सबै विद्यालयमा नर्सरी केजीदेखि 3 कक्षासम्म हामीले चाहिँ अङ्ग्रेजी माध्यमबाटै पठन पाठनको व्यवस्था गरेका छौँ। अङ्ग्रेजी माध्यमकै पाठ्यपुस्तक गाउँपालिकाले व्यवस्थापन गरेको छ। पाठ्यपुस्तक मात्रै होइन, शिक्षकको व्यवस्थापन पालिकाले नियुक्त गरेर शिक्षकको व्यवस्थापन गरेको छ। हामीले साना नानीहरूको लागि पोषणमा समेत सुविधा होस् भन्ने हिसाबले दिवा खाजाको व्यवस्था हामीले गरेका छौँ। भने भौतिक संरचनाको हिसाबले 4 कोठे भवन मात्रै हामी निर्वाचित भइकन 9वटा 4 कोठे भवनहरू विद्यालयको सम्पन्न गरेको छ। 2 कोठे 5वटा भवनहरू हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। ल्याबको कुरा हामीले अगाडि बढाएका छौँ। यो विज्ञानको सन्दर्भमा हामीले विज्ञान प्रयोगशालाहरू निर्माण गरेका छौँ। आइसिटीहरू निर्माण गरेका छौँ र एउटा विद्यालयलाई नमुना विद्यालयको रूपमा स्वीकृत गरेका छौँ। यो शैक्षिक सत्रदेखि नै यसको प्रारम्भ हुन्छ नमुना विद्यालयको रूपमा। सरस्वती महावि विद्यालय हामीले नमुना विद्यालयको रूपमा अगाडि सारेका छौँ। भने कृषिमा बाली विज्ञानमा चाहिँ प्राविधिक धारको शिक्षा चुलाचुलीमा हामीले स्वीकृत गरेका छौँ। अब यो शैक्षिक सत्रदेखि बाली विज्ञानको पढाइ कक्षा 9देखि त्यहाँ सुरुवात हुनेछ। त्यसै गरी शिक्षाकै सन्दर्भमा यो सबै विद्यालयहरूमा हामीले चाहिँ यो गुणस्तरीय शिक्षा प्रदान गर्नका निम्ति नर्सरी केजीमा दिवा खाजा, पाठ्यपुस्तक, झोला सबको व्यवस्था हामीले गाउँपालिकाले व्यवस्था गरेका छौँ। शिक्षकहरूले तालिमको व्यवस्थापन गरिएको छ। यो इजिआरपी मोडलमा हामीले कक्षा कोठा व्यवस्थापन गर्ने काम पनि गरेका छौँ। यो सबैले शैक्षिक क्षेत्रमा सुधार होस्, शिक्षा गुणस्तरीय होस्, शिक्षामा समानता प्राप्ति होस् भन्ने अभिप्रायले शैक्षिक क्षेत्रमा हामीले लगानी गरिएको कुरा छ। स्वास्थ्यको सन्दर्भमा हिजो हाम्रो 6वटा वार्ड भए पनि 4वटा मात्रै स्वास्थ्य चौकीहरू थिए। सबै वडामा स्वास्थ्य चौकीहरू थिएनन्। यहाँ कुनै पनि ल्याब थिएन। हामीले सामान्य रगत, दिसा, पिसाब, खकार चेक जाँच गर्नको निम्ति धनकुटा, धरान, विराटनगर पुग्नुपर्ने बाध्यता थियो। त्यो अवस्थालाई अन्त्य गर्नको निम्ति हामीले 4वटा स्वास्थ्य चौकीहरूमा ल्याब व्यवस्थापन गरेका छौँ। अहिले दिसा, पिसाब, रगत जस्तो खकार चेक जाँच गर्नका निम्ति हामीले प्राविधिक समेत नियुक्त गरेर हाम्रो स्वास्थ्य चौकीहरूमा नै ल्याबको व्यवस्था हामीले गरेका छौँ। जुन वार्डमा स्वास्थ्य चौकी थिएन त्यहाँ चाहिँ हामीले सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गरेका छौँ।
आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना गरेका छौँ र आज सबै वडामा आधारभूत स्वास्थ्य सेवा हामीले प्राप्त गरेका छौँ भने कोभिड अस्पताल हामीले स्थापना गरिसकेका छौँ। जोरपाटी बजारमा MBBS डाक्टर चिकित्सकीय सेवासहितको कोभिड अस्पताल हामीले उद्घाटन गरिसकेका छौँ। काम सुचारू सेवा प्रवाह हुन थालेको छ भने 5 बेडको अस्पताल हामीले सिद्धुवा बजारमा स्थापना गर्नका निम्ति पूर्वाधार निर्माणको तयारी भएको छ, शुभारम्भ भएको छ। यस ढङ्गबाट स्वास्थ्यको क्षेत्रमा पनि हामीले गुणस्तरीय सेवा प्रदान गर्ने जमर्को गरिरहेका छौँ। हाम्रा सबै यो स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँलाई परिचालन गरेर हामीले चाहिँ यो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम पनि हामीले अगाडि बढाइरहेका छौँ। यो सन्दर्भमा सबै ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर स्वास्थ्य जाँच परीक्षण पनि गरिरहेका छौँ। उहाँलाई निःशुल्क औषधि दिने, स्वास्थ्य उपचारको बारेमा परामर्श दिने, जीवन उपयोगी परामर्श दिने काम पनि हामीले गरिरहेका छौँ भने ज्येष्ठहरूलाई हामीले दन्त उपहार कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। ज्येष्ठ नागरिकहरूलाई हामीले निःशुल्क रूपमा दाँत लगाइदिएर उहाँहरूको पीडा चपाउन नसक्ने अवस्था थियो, ज्येष्ठ दन्त उपहार कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। यसबाट हाम्रो स्वास्थ्य क्षेत्रमा निकै राम्रो सेवा हामीले प्रवाह गरेका छौँ भन्ने हामीलाई लाग्छ। त्यसै गरी यो पर्यटनको सन्दर्भमा हामीले यो पटेक डाँडा हलहलै पटेक डाँडालाई पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाइरहेका छौँ। करिब त्यहाँ 550वटा खुड्किलाहरू 2 वेको 4 मिटर चौडाको 2 वेको स्टिल सहितको हामीले खुड्किलाहरू जो पैदल मार्गको रूपमा अगाडि बढाइरहेका छौँ। यो पूर्ण भइसकेको छैन, यसलाई पूर्ण बनाएर माथि केही मन्दिरहरू, केही गुम्बाहरू निर्माण गर्ने, टावरहरू निर्माण गर्ने र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने सोच बनेको छ। हामीले त्योको साथ पर्यटनको क्षेत्रमा अगाडि बढिरहेका छौँ भने यो धोजे डाँडामा पनि पर्यटनको पूर्वाधार निर्माण गरिरहेका छौँ। तल हामीले चमेरे गुफा संरक्षण गरेर पर्यटकीय स्थलको रूपमा अगाडि बढाएका छौँ। त्यसै गरी अन्य पर्यटकीय क्षेत्रहरूको सम्भावित अध्ययन गरेर त्यसको DPR निर्माण गर्ने काम अगाडि बढाएका छौँ। पर्यटनको क्षेत्रमा यी कामहरू अगाडि बढिरहेको छ भने सिँचाइको क्षेत्रमा कृषि, खास गरेर कृषि यो हाम्रो चाहिँ तरकारीको जोन क्षेत्र पनि हो। त्यसो भएको हुनाले यहाँ चाहिँ उत्पादित तरकारी चाहिँ इन्डियासम्म, बङ्गलादेशसम्म यसको व्यापार, यसको बजार छ। त्यसैले त्यो तरकारी लगायत कृषि बालीमा व्यावसायिक बनाउनका निम्ति हामीले चाहिँ कृषि क्षेत्रमा लगानी बढाएका छौँ, अनुदानको कार्यक्रम अगाडि बढाएका छौँ, कृषिलाई पकेट कार्यक्रम घोषणा गरेर अगाडि बढाइरहेका छौँ। सिँचाइका केही ठुला खालका सिँचाइ आयोजनाहरू पनि सञ्चालित छन्। हामीले यस वर्ष लगभग 8वटा यति ठुला कुलोहरू निर्माण गर्ने सोच राखेका छौँ, जसमा 3टा सञ्चालन भइ नै रहेको छ। करिब ती कुलोहरूबाट करिब 500 घर जति किसानहरू लाभान्वित हुने परियोजना अगाडि बढाइरहेका छौँ भने हामीले केही युवाहरूसँग चाहिँ क्षमता छ, सोच छ, जोस छ, उमङ्ग छ, तर पुँजीको अभावमा, स्रोतको अभावमा व्यवसाय गर्न नसक्ने खालका युवाहरूलाई बिना धितो, बिना ब्याज हामीले स्रोत भर्ना सापट्टि कार्यक्रम पनि सञ्चालन गरेका छौँ। यस आर्थिक वर्षमा 17 जना त्यस्ता युवा व्यवसायीलाई हामीले सापट्टि रकम पनि दिएका छौँ। उहाँहरूलाई हामीले दिएको सापट्टि रकमले उहाँहरूको व्यावसायिकता सफलता मिलोस्, उहाँहरूको व्यवसाय गर्ने उत्साह, व्यवसाय गर्ने जाँगरमा थप सहयोग पुग्न सकोस् भन्ने अभिप्रायले हामीले त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रम हामी निरन्तर रूपमा चलाउनेछौँ। त्यसै गरी हामीले पोहोर साल यो राष्ट्रिय योजना आयोग मार्फत विशेष अनुदानका कार्यक्रमको रूपमा हामीले विशाल फलफुलको पकेट क्षेत्र घोषणा गर्दै फलफुलको बिरुवा निःशुल्क रूपमा वितरण गर्ने, फलफुललाई चाहिँ रहरको रूपमा 2-4 बोट होइन, व्यावसायिक रूपमा कम्तीमा 50 बोट रोप्न र 50 बोटका लागि आवश्यक सिँचाइको व्यवस्थापन, पोखरी निर्माण, बारबेद, मलखाँदको समेत व्यवस्थापन एकीकृत रूपमा व्यवस्थापन गर्दै यो व्यावसायिक फलफुल खेती, फलफुल बगैँचा निर्माणका निम्ति हामीले पूर्व अभियान चलाएका छौँ। जस अन्तर्गत हामीले थुप्रै करिब 20,000 जति बिरुवाहरू हामीले रोपिसकेका छौँ र सँगै यो क्षेत्र पशुपालनको पनि उपयुक्त क्षेत्र भएको हिसाबले यो मासु उत्पादन, दुध उत्पादन को क्षेत्रमा हामीले लगानी गरेका छौँ। पकेट घोषणा गर्दै यो दुधहरू उत्पादन गर्ने, दुधहरू चाहिँ बजारमा लाने, दुधबाट उत्पादित वस्तुहरू प्रशोधन गर्ने खालको कार्यक्रमहरू अगाडि सारेका छौँ।
जस अन्तर्गत हाम्रो लगभग यो गाउँपालिकाको दैनिक रूपमै 10-12 हजार जति दुध सङ्कलन हुन्छ। केही दुध डिडिसीमा जान्छ, केही दुध यहीँ प्रशोधन हुन्छ, छुर्पीहरू बनाउने, मिठाईहरू बनाउने हुन्छ। यस क्षेत्रमा पनि हाम्रो पालिकाले लगानी गरिरहेको छ भने अर्को यो हाम्रो गाउँपालिकाको तल्लो क्षेत्र, खास गरेर 3 नम्बरको तल्लो भाग, 4 नम्बरको तल्लो भाग, 5 नम्बरको तल्लो भाग, 1 नम्बरको तल्लो भागतिर चाहिँ बसाइसरी जाने खालको जो ट्रेन्ड देखिन्छ, त्यस्तै सन्तुलित बनाउनको निम्ति हामीले चाहिँ बसाइसरी आउनेलाई एक गाई उपहार दिने कार्यक्रम पनि सञ्चालन गरेका छौँ। पोहोर साल 8 परिवार आउनुभयो। उहाँहरूले हामीले 60-65 हजार बराबरको एक थान गाई, लाइनो गाई उपहारको रूपमा दिएका छौँ। त्यो उहाँहरूलाई गरी खान मद्दत पुगोस्, उहाँलाई जीवन गुजारा गर्ने, यहाँ बसाइसरी आउँदा चाहिँ जीवन गुजारा गर्ने सपोर्ट पनि सरकारले गरेको छ, गाउँपालिकाले गरेको छ भन्ने बोध होस् भन्ने हिसाबले त्यो कार्यक्रमले हामीले सञ्चालन गऱ्यौँ र यो वर्ष पनि त्यो कार्यक्रम निरन्तर रहिरहेको छ। त्यसै गरी अब बङ्गुर पकेटका क्षेत्र, बाख्रा पकेटका क्षेत्र, गाई पकेटका क्षेत्रहरूमा हामीले विशाल लगानी गरिरहेका छौँ र साँच्चै गर्न चाहने युवाहरूलाई, गरी खाने जोस उत्साह जाँगर भएका युवा साथीहरूलाई, व्यवसायी साथीहरूलाई हामीले गाउँपालिकाले अनुदान मार्फत हुन्छ कि शोध भर्ना सापट्टि मार्फत हुन्छ कि साझेदारी 50-50% को साझेदारी मार्फत हुन्छ कि हामीले उहाँलाई व्यवसाय गर्ने प्रयत्न अगाडि बढाएका छौँ। त्यो अनुसार निरन्तर अगाडि बढिरहेको कुरा म यहाँलाई जाहेर गर्न चाहन्छु। खास गरेर अब भौतिक पूर्वाधारको क्षेत्रमा हामीले यो एउटा महत्त्वपूर्ण रूपमा 3-4 सडकलाई हामी लिएका छौँ। एउटा यो त्रिशुले, हात्तीखर्क, जितपुर हुँदै लेगुवासम्मको सडक, त्यो महालक्ष्मी नगरपालिकासँग समेत टच गरेर त्यो सडकलाई हामी निकट भविष्यमा कालोपत्रे बनाउने प्रयत्न गरिरहेका छौँ। अर्को धनकुटा, कर्मिटार हुँदै वनचरे, लामिछाने, तेलिया, परेवादी हुँदै शुक्रबारे हुँदै म्याग्लुङ जोड्ने सडक, यो 23 किलोमिटर सडक चाहिँ कालोपत्रे बनाउने तयारीमा अगाडि बढिरहेका छौँ। त्यसै गरी जोरपाटी, चुलाचुली, काजीमाने, तेलिया, त्रिवेणी हुँदै त्यो चाहिँ फलामेटार, 1800 बसन्तार हुँदै तल गएर केराबारीसँग जोड्ने त्यो बाटोलाई पनि पिच गर्ने अभियान अहिले प्रयत्न अगाडि बढाइरहेका छौँ। त्यस्तै गरी सिधुवा, जितपुर लेगुवा जोड्ने सडक, जो सिधुवा बजारबाट मझो आउँदै जाने यो सडक पनि पिच अगाडि बढ्ने छ निकट भविष्यमै। त्यसै गरी सिधुवा हुँदै शुक्रबारे जाने, शुक्रबारे ओख्रे सडक जो प्रदेश सरकारले लगानी गरिरहेको छ, त्यो बाटोले पनि हाम्रो क्षेत्र केही पिच बन्नेछ। यस हिसाबले हेर्दा अब सडकको धेरै क्षेत्रहरू चाहिँ पिच बन्दैछन्, कालोपत्रेले जोडिँदैछ र यो हाम्रो गाउँपालिकाका जनताहरू अब सडक यातायात सहज रूपमा लिने अवसर केही वर्षमा हुन्छ भन्ने हाम्रो विश्वास हो। यो सबै कुराले उत्पादित वस्तुहरू, खास गरेर कृषिमा उत्पादित वस्तुहरू, फलफुलका कुराहरू, तरकारीका कुराहरू, माछा मासु, यी सबै कुराहरू उत्पादित वस्तुहरू चाहिँ बजारसम्म लैजान यसले मद्दत गर्नेछ र यहाँका मान्छेहरूको आयोजनमा वृद्धि हुनेछ भन्ने हाम्रो सोचाइरहेको छ। र यी खालका काम गरिसकेपछि आर्थिक प्रति व्यक्ति आय पनि वृद्धि हुनेछ र यहाँका मान्छेहरूको जीवन अलिकति सुखमय हुने हाम्रो सोच रहेको छ। त्यसका लागि निरन्तर हाम्रो प्रयत्न र हामीले ऐन कानुनहरू पनि बनाएका छौँ, कार्यविधिहरू पनि बनाएका छौँ। सबै कार्यक्रमहरू हामीले कार्यविधिलाई टेकेर गरिरहेका छौँ र आवधिक योजना पनि बनाएर रणनीतिक आवधिक योजना पनि तर्जुमा गरेर अगाडि बढेका छौँ र हाम्रो कार्यकाल अब 3 वर्ष बितिसकेको अवस्थामा हामी मध्यावधि मूल्याङ्कन गर्ने प्रयत्नमा पनि छौँ। हामीले गरेका कामहरू कति पुरा गर्न सक्यौँ, कति पुरा गर्न सकेनौँ, कुन गतिमा हाम्रो काम अगाडि बढ्यो भन्ने विषयमा मूल्याङ्कन गर्ने सोचमा पनि हामी छौँ। रितबहादुर पिठाकोटे। ए अनि कहाँदेखि बसाइ सरेर आउनुभयो अहिले? धनकुटा नगरपालिकादेखि गाउँपालिका 66 गाउँपालिकामा यहाँ सरेको छु। ए यो ठाउँ पहिले यही ठाउँ छोडेर जानुभयो हो? यो ठाउँ हाम्रो नगरपालिका 2 नै पर्छ होइन? हजुर। र यो मेरो चाहिँ घर जग्गा यता परेको हुनाले यहाँ चाहिँ म बसाइसराई गरेको, गाउँपालिकाले चाहिँ दिएको। गाउँपालिकाले दिएको छ। अनि गाई उपहार दिइसकेपछि कस्तो छ त जीवन स्तर, कसरी गुजारा चलिरहेछ अहिले? यसले मुख्य कुरा अहिले भनौँ 3 महिना भयो बिहाको। हजुर।
7-8 लिटर अब दुध फ्याटमा जान्छ। हजुर। फ्याटमा गएपछि अब त्यो फ्याटको दुधको पैसाले भात खानु त पुगिहाल्छ। नानीहरूलाई पनि यसो स्कुल जानु यताउति। अनि त्यसो भए खुसी हुनुहुन्छ? मलाई एकदम खुसी छु। हाँस्नु न त एकचोटि। हजुर हाँस्नु न त। ल मलाई पनि एकदम खुसी लाग्यो होइन, जीवनस्तर राम्रो चलिरहेको छ। कतिजनाको परिवार छ तपाईँको? मेरो त अहिले परिवार भनेको अब 2 जना छोरा 1 बहिनी छोरी। छोरी अहिले छोरी चाहिँ अब बिहे भइसकेको छ। अहिले 3 जना 5 जना 7 जना। 7 जनाको परिवार राम्ररी पालिरहेछ गाईले? पालेछ। ल धन्यवाद। हाल्दै रहेछौ घाँस। आँचलमा घर कति क्लासमा पढ्छ? 1 मा। ओके। सन्डे मन्डे आउँछ? एक समितिको व्यवस्थापन गरेर अहिलेसम्म आइपुग्दाखेरि हामीले 106वटा मुद्दाहरू हेरेका छौँ जम्मा। त्यसमा हामीले धेरै चाहिँ साँचीमा लेनदेन र घरेलु हिंसा सम्बन्धीको झैझगडाहरू पनि मिलाएका छौँ र कतिपय हाम्रो महिला दिदीबहिनीहरूको अब पहिले पढे लेखेको नहुनाले को कारणले उहाँहरू घरासी झैझगडामा आफ्नो श्रीमानले उहाँहरूलाई साँच्चै भन्नुपर्दा डिभोर्स मागिरहेको समयको मुद्दाहरू पनि, तर हामीले डिभोर्सको मुद्दै चाहिँ हेर्नु नमिल्ने भएकोले उहाँहरूको घरासी झैझगडाको निवेदन उहाँहरूले हाल्नुहुन्थ्यो र उहाँहरू दुवै पक्षलाई बोलाएर हामीले मेलमिलाप गर्दा सहितको राखेर छलफल गर्दाखेरि उहाँहरू मिल्ने क्रममा आएर मिल्नु भएको केसहरू अहिलेसम्म राम्रै पनि भइरहेको छ र अहिले उहाँहरूको दोहोरिएको पनि छैन र कतिपय पहिलेदेखि हाम्रो अब अदालतसम्म पुग्न नसक्नु भएको अति नै हाम्रो छतरजुर पार्टीमा अशिक्षाको र गरिबीको कारणले उहाँहरू अदालत जानु सक्नु भएको थिएन। अलिकति हुने खानेले गरिबका जग्गाहरू चाहिँ सात सीमामा मिचेको थियो, छिमेकी साथहरू, त्यस्तो केसहरू पनि हामीले धेरै नै मिलाएका छौँ र अहिलेसम्म उहाँहरू ती गरिब आफ्नो जग्गा कति वर्षसम्म चाहिँ मिचिरहेको जग्गालाई अहिले हामी न्याय समितिमा अब आफ्नो स्थानीय तहमा चिनेकै अब छोरी बुहारी नै उहाँहरूले भोट दिएर हामीले जितेको कारणले उहाँहरूले पनि आशा राख्नु भएको थियो। त्यो अनुसारले अहिले हामीले सहज तरिकाले उहाँहरूको दस्तुर भनेको हामीले निवेदन दस्तुर भनेर 110 रुपियाँ मात्र लिएका छौँ निवेदन दस्तुर। त्यतिमा उहाँहरूको मुद्दा मिल्दाखेरि उहाँहरू धेरै खुसी हुनुभएको छ। तर अब हाम्रो विपक्षी कतिपय साथीहरूले न्यायिक समितिले केही गर्दैन, यो महिलाले पढेको छैन कानुन भनेर केही व्यक्तित्वहरू बुद्धिजीवीहरूले नै पनि भन्नुहुन्छ। तर हामीसँग आइपुगेको केसहरू मिलेर उहाँहरूले न्याय पाएर जानुहुनेहरूले चाहिँ पक्का हामीलाई न्यायिक समिति भएको धेरै फाइदा भएको छ भनेर उहाँहरूले महसुस पनि गर्नुभएको छ। चाहिने रहेछ हामीलाई हाम्रो गाउँपालिका हाम्रो 3 तहको सरकार बनेकोले हामीलाई धेरै फाइदा भयो। हामी गरिब जनताको लागि चाहिँ साँच्चैको स्थानीय सरकारमा रहेको न्याय समिति हाम्रो निष्पक्ष ढङ्गले काम गर्नुहुँदो रहेछ भन्ने महसुस धेरैजना हाम्रो महिला दिदीबहिनी र गरिब बुवा आमाहरूले र दाजुभाइहरूले पनि बुझ्नु भएको छ। कतिपयले त अझै धेरै पढे लेखेका साँच्चैको जान्नेहरूले चाहिँ यो न्याय समितिमा जानु हुँदैन, यहाँ गोपनीयता हुँदैन भनेर उहाँहरू डाइरेक्ट अदालत जानुहुन्छ। तर उहाँहरूलाई सयौं वर्ष पनि लागेको छ र धेरै खर्च पनि भएको छ। तर त्यस्तै अब निम्न वर्गका पढे नलेखेका दिदीबहिनीहरू कतिपय अन्यायमा पर्नु भएकोहरू आउनुभएकोले उहाँहरू हामीसँग एकदम विश्वास बनेर हामीलाई धेरै उहाँहरूले सल्लाह सुझाव माग्नुहुन्छ, हामी दिइरहेका पनि छौँ र त्यस्ता टोलहरूका केसहरू आउनु बित्तिकै हामी उहाँहरूलाई जतिसुकै अदालतको ढिलो प्रोसेस थियो तर हामी पनि हुन त त्यही प्रक्रियामा जान्छौँ। तर उहाँहरूलाई त्यो प्रक्रियामा जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ हामीलाई चाँडो मिलाइदिनुहोस् भनेर पनि भन्नुहुन्छ। कतिपय अब हाम्रो जनजाति बसोबास भएको गाउँपालिका पनि हो, त्यो कारणले कति श्रीमानहरूले बेलुका जाँडक्सी खाएर सेवन गरेर घरमा गएर श्रीमती कुट्ने गर्नुभएको छ, जिउभरि डाम लिएर पनि आउनुहुन्छ। त्यस्तो केसलाई हामी तुरुन्तै उहाँहरूलाई भोलिपल्टसम्म बोलाएर पनि त्यसरी छलफल गरिदिइरहेका छौँ र अब हाम्रो 1-2 वटा बाँकी छ। 100 चाडा चाहिँ हामीले
मिलाइसकेका पनि छौँ र 2-3वटा बाँकी छ र यस्तो आउने जारी पनि छ। उहाँहरूले विश्वास गर्नुभएको छ अहिलेसम्म हामीलाई। धेरै धेरै धन्यवाद। यहाँले यो कुरा राखिदिनु भयो। यति उदाहरणीय कामहरू गर्नुभएको रहेछ। घर घरमा सरकार पुगेको छ भन्ने हामीले पनि फिल गरिरहेछौँ र सबैले यो फिल गर्नुपर्ने कुरा हो कि अहिले जुन स्थानीय सरकार छ, 3 तहको सरकार छ, यो सबै जनताका घर घरमा जाने, सबै मानिसहरूका घर घरमा पुग्ने सरकार हो। उनीहरूको दुःख बुझ्ने हो, उनीहरूका समस्याका समाधान निकाल्न खोज्ने सरकार हो। यो त्यही बुझेका छौँ हामीले र यहाँले गर्नुभएको कामको लागि उच्च चाहिँ हामीले प्रशंसा गरिरहेका छौँ। र यो अलिकति अपाङ्गता सम्बन्धी पनि केही कार्यक्रमहरू भएको छ कि छैन? अपाङ्ग सम्बन्धी हामीले भर्खरै 3 वर्ष दोस्रो वर्षदेखि हामीले समिति बनाएर अपाङ्ग समन्वय समिति गाउँपालिका स्तर बनायौँ। त्यसपछि वडै पछि बनायौँ वडाध्यक्षको मातहतमा। र अहिले हामीले त्यसो गर्दै गर्दै अब हामीले प्रत्यक्ष हाम्रो आँखाले चाहिँ को अपाङ्ग हो भन्ने चाहिँ बाहिरी अपाङ्ग हाम्रो सिधा आँखाले देखिन्थ्यो र हामीले शिविर चलाउन सकेका थियौँ। त्यसै कारणमा करुणा फाउन्डेसन संस्थाले चाहिँ साझेदारीमा हामीले भर्खरै हिजोअस्ति 21 गतेदेखि थालेर 27 गते समापन गरेको छौँ। 6वटै वार्डमा चाहिँ अपाङ्ग शिविर लगेर डाक्टरसहितको कान, आँखा र फिजिसियन डाक्टर गरेर हामीले अहिले अपाङ्ग परिचय पत्र बाँडेका छौँ र उहाँहरू धेरै खुसी पनि हुनुभएको छ। किनभने हाम्रो त्योभन्दा अगाडि धेरै अपाङ्गहरू छुट्नु भएको रहेछ र अहिले नयाँ अपाङ्गहरू पनि असाध्यै धेरै भएर उहाँहरूले अब हामीले लगेको डाक्टरहरूबाट उहाँहरूले आफ्नो जस्तो प्रकृतिको अपाङ्ग हो त्यही अनुसारको कार्ड पाउनु हुँदा उहाँहरू हामी स्थानीय सरकारदेखि धेरै खुसी हुनुभएको छ। उहाँहरूले आशा अझै पनि धेरै यस्तो कार्यक्रम ल्याइदिनुहोस् भनेर भन्नुभएको छ र हामीले त्यो अपाङ्ग डाटालाई हाम्रो तयार हुँदैछ। तयार भइसकेपछि उहाँहरूलाई कस्तो प्रकारको सामग्री चाहिने हो त्यो खालको हामी दिने भनेर पनि हामीले सोच बनाएका छौँ। विभिन्न क्षेत्रका विकासका कामहरू हेर्न सक्नुहुन्छ भन्ने पनि कुराहरू राख्न चाहन्छु। सम्पूर्ण जति विश्वास गर्नुभएको छैन, उहाँहरूलाई विश्वास लाग्दैन भने प्रत्यक्ष हाम्रो ठाउँमा आएर हेर्नुभए हामीले गरेका, हामी निर्वाचित भइकन आएर गरेका कामका प्रगतिहरू हामी प्रत्यक्ष देखाउन सक्छौँ भन्ने प्रतिबद्धता राख्दै हजुर छथर जोरपाटी आउनुको कारण चाहिँ मेन कुरो चाहिँ एक त नजिक, अर्को कुरा हाम्रो जग्गा जमिन नै अब सबै छथर गाउँपालिकामै छ। हजुर। अनि अब व्यवसाय गर्नलाई अब नगरपालिकामा बसेर फेरि गाउँपालिकामा व्यवसाय गर्ने अप्ठ्यारो, अनि त्यही भएर बसाइ नि सरे। त्यसपछि फेरि यो गाईको के अरे दुना गाई पनि दिने भएको कारणले गर्दाखेरि पनि अझ मलाई सजिलो भयो। नगरपालिकामा के हुन्थ्यो? धनकुटा नगरपालिकामा के गर्नुहुन्थ्यो तपाईँ? अब नगरपालिकामा मेरो पहिला चाहिँ अब फर्म सञ्चालन गरेको थिएन होइन। त्यहाँ चाहिँ मेरो किराना पसल थियो। 76 सालमै दिने उहाँहरूले घोषणा गर्नुभएको थियो। अब त्यो त्यतिखेर चाहिँ मेरो परेन होइन। अनि अब मलाई चाहिँ अब नगरपालिका धाउन नि अलिक गाह्रो भयो। अनि अब यता गाउँपालिकामा अब सबै कुराको सुविधा पनि नजिक पनि, त्यही भएर मैले अब बसाइसराई गरेँ। त्यसपछि अब नगरपालिकाले जान चाहिँ गाह्रो भयो, नगरपालिकामा अलिक धाउन नि गाह्रो भयो। यता गाउँपालिकामा चाहिँ फेरि अब दुनो गाई नै दिने भएपछि चाहिँ मलाई धेरै सजिलो नि भयो। पालिकाले दिएको चाहिँ यो पाङ्री हो। ए सेतो र कालो बुट्टा मिसेको चाहिँ पालिकाले अब दिएको। ए अनि गाई धेरै पाल्नु भएको छ। के छ, कस्तो छ अहिले तपाईँको जीवनस्तर? यहाँ आइकिन आफूलाई कति फरक पाउनु भएको छ? अब गाउँपालिकामा आएपछि अब सापट्टि भर्ना कार्यक्रम त्यसमा मैले फर्म भरेको थिएँ। त्यसमा नि मलाई बिना ब्याजी अब 5 वर्ष चाहिँ सापट्टि दिनुभएको छ होइन। उहाँ यहाँ पालिकाबाट कति प्राप्त गर्नुभयो? मैले त्यहाँ 1 लाख रुपियाँ प्राप्त गरेँ। त्यो चाहिँ अब बिना ब्याजी। त्यहाँ चाहिँ मैले अब ब्याज तिर्नु परेन। त्यो 3 वर्षमा 20%, 4 वर्षमा 50% अनि बाँकी अब 5 वर्षमा चाहिँ 50% त्यो चुक्ता गर्ने त्यो हिसाबले पाएको छु। कति दुध उत्पादन गर्नुहुन्छ दिनमा? दिनमा अहिले चाहिँ अब खासै छैन। अस्ति लकडाउन टाइमदेखि अलिकति अब खस्किएर गयो होइन व्यवसाय। त्यतिखेरदेखि मैले भर्खर स्टार्ट गरेको थिएँ। त्यतिखेर मेरो 1-1.5 क्यान जस्तो हुन्थ्यो। त्यतिखेर चाहिँ धेरै खेर गयो। अहिले 1-1.5 क्यान भनेको तपाईँ बोल्दै भयो भने 1-1.5 क्यान भनेको लगभग कति आम्दानी हो दिनको? 50-55 लिटर भनेपछि अब सरदारले 40ले हिसाब गर्दा नि अब 50 × 40 गर्दाखेरि अब 2500 भनौँ न। 2500 दिनको चाहिँ इन्कम गर्नुहुन्थ्यो। हजुर।
होइन त? त्यतिखेर खेर गयो। अहिले चाहिँ अब त्यही 1 क्यान हाराहारी छ। कतिजनाको परिवार छ तपाईँको? मेरो 4 जनाको परिवार, 2 जना नानीहरू यतिकै बस्छ, अनि हामी चाहिँ यहाँ 2 जना बुढाबुढी। अनि कामदार पनि राख्नु भएको छ कि छैन अहिलेलाई, अब यति गाईलाई के कामदार राख्नु आफै गर्नुहुन्छ? हजुर हजुर। ए अनि यहाँबाट केही उपलब्धि बाहिरतिर अरू व्यवसाय पनि सुरु जोडजाम गर्नुभयो, घर जग्गा जोड्नुभयो, के गर्नुभयो, केही गर्नु भएको छ? हजुर अब अहिले चाहिँ अब खासै त्यत्रो ठुलै प्रगति त गरेको छैन होइन। क्रममा हुनुहुन्छ, विकासको क्रममा हुन्छ, प्रगतिको क्रममा हुनुहुन्छ। धेरै अब त्यत्रो अब 1 सालमा चाहिँ नि गाई व्यवसायबाट नि अब लकडाउनले गर्दाखेरि अब त्यति धेरै प्रगति चाहिँ गरेको छैन। हुन्छ यहाँको अब यो स्टार्टिङ भएको कारणले अब यसलाई चाहिँ अझै फस्टाउँदै लाने चाहिँ उ छ मेरो। फस्टाउँदै लाने चाहिँ सोच गरेको कोसिस गर्नुभएको छ। हजुर हजुर। विकासको गतिविधि अब यो एउटा निरन्तर प्रोसेस हो। अब यो निरन्तर प्रक्रिया हो। अब विकास अब आज भोलि क्रमशः हुँदै जाने विषय भएको हुनाले साथीहरूले योभन्दा अगाडि म आउनुभन्दा अगाडि जे जति भइरहेको थियो तिनै कुराहरूलाई अब थप सुधार गर्ने प्रयत्नमा म लागिरहेको छु। विशेष गरी यो हाम्रो कर्मचारी प्रशासनको पाटोले, कर्मचारी तन्त्रको पाटोले हेर्ने भनेको अब गाउँ कार्यपालिका र गाउँसभाबाट भएका नीति निर्णयहरूलाई सकेसम्म छिटो छरितो ढङ्गले कार्यान्वयन गर्ने नै अब हाम्रो भरमग्दो प्रयत्न रहेको छ। सँगसँगै सुशासनको पाटोलाई कसरी मजबुत बनाउँदै लैजाने भन्ने नै हाम्रो चाहिँ अब फोकसको विषय रहेको हुन्छ। यसै सिलसिलामा शासकीय व्यवस्था प्रबन्धनका लागि हामीले यहाँको यस गाउँपालिकाले प्रवाह गर्ने सेवा सुविधालाई जनतालाई भरमग्दो छिटो छरितो सरल सहज ढङ्गले सबै वडाहरू 6वटै वडाहरूबाट चाहिँ लगायत यस कार्यालयबाट प्रदान गर्ने सेवासम्म छिटो छरितो ढङ्गले दिने प्रयत्न गरिएको छ। सँगसँगै अब यो अहिलेको 21औं शताब्दी भनेको सूचना प्रविधिको युग भएको हुनाले सूचना प्रविधि मैत्री गाउँपालिका बनाउने हिसाबले पनि हामीले यहाँ चाहिँ अब यहाँबाट प्रवाह हुने सेवाहरूलाई एउटा कर बुझाउने कर असुली प्रणालीदेखि लिएर हरेक सेवा सुविधालाई दिने यी सेवा मार्फत सूचना प्रविधि मार्फत डिजिटल सेवा दिने प्रयत्नमा गरिरहेका छौँ हामीले। जस्तो कि दर्ता चलानीदेखि लिएर सिफारिसका कुराहरूदेखि लिएर करदाताले चाहिँ कर तिर्ने विषयदेखि लिएर हरेक कुराहरूलाई चाहिँ कम्प्युटर प्रणाली मार्फत चाहिँ अब सेवा प्रवाह गर्ने र पेपरलेस बनाउने प्रयत्न हामीले गरिरहेका छौँ भने अब भौतिक पूर्वाधारतर्फ हेर्ने हो भने अब सबै वडाहरूमा अब गाडी घोडा बर्खायामको समयमा समेत सहज ढङ्गले पुग्ने अवस्था भएको छ। यसै गरी पर्यटकीय स्थलहरूमा पनि लगानी विस्तार भएको छ भने सामाजिक विकासतर्फ हेर्ने भने शिक्षा, स्वास्थ्य, खानेपानी, फोहोर मैला व्यवस्थापन, कृषि, पशु सेवा लगायत यो अपाङ्ग मैत्री सेवा, त्यसै गरी यो बाल मैत्री सेवा र वातावरण मैत्री शासन प्रवाह गर्ने तर्फ चाहिँ हामी लागि परिरहेका छौँ। यसमा अब स्वास्थ्यतर्फ हेर्ने हो भने हिजो चाहिँ जम्मा यो 4वटा गाउँपालिका गाविस मिलेर यो गाउँपालिका बनेकोमा 4वटा स्वास्थ्य चौकीबाट सञ्चालन हुँदै आएको सेवामा भइरहेको सेवामा अहिले आएर 2वटा सामुदायिक स्वास्थ्यहरू, त्यसै गरी 2वटा आधारभूत स्वास्थ्य संस्थाहरू र 500 चाहिँ कोभिड अस्पताल समेत निर्माणमा सञ्चालनमा आइसकेको छ भने अब छिट्टै नै यो 500 अस्पतालको पूर्वाधार निर्माणतर्फ पनि हामीले चाहिँ अब यसको खरिद प्रक्रियालाई अगाडि बढाइसकेको अवस्था छ। र यसै गरी अब फोहोर मैला व्यवस्थापनतर्फ यो चाहिँ अब यहाँ हाम्रो चाहिँ अब ल्यान्डफिल साइट स्थापना भएको छ पहिले नै। त्यहाँ चाहिँ नियमित रूपमा हाम्रो फोहोर मैला सङ्कलन गरेर यस बजारबाट चाहिँ लगेर त्यहाँ चाहिँ अब व्यवस्थापन गर्ने सुरु गरिसकेका छौँ। यसै गरी अब कृषि सेवा, पशु सेवा र तर्फ पनि अब किसानहरूले पाउने सेवा सुविधालाई सकेसम्म सहज ढङ्गले, सरल ढङ्गले उहाँहरूले चाहिँ अब व्यावसायिक चाहिँ पशुपालनतर्फ, व्यावसायिक कृषि व्यवसायतर्फ
यसलाई चाहिँ कसरी अगाडि लैजान सकिन्छ भन्नेतर्फ हामीले काम अगाडि थालिरहेका छौँ। र शिक्षातर्फ चाहिँ अब सबै विद्यालयहरूमा 5 कक्षासम्म चाहिँ अनिवार्य रूपमा अङ्ग्रेजी माध्यमबाट कक्षाहरू सञ्चालन सुरु गरिएको छ भने विद्यालयका ड्रप आउटहरूलाई रोक्नका लागि हामीले खाजाको व्यवस्था, झोला, किताबको व्यवस्था समेत पालिकाकै तर्फबाट चाहिँ प्रदान गरिएको छ बालबालिकाहरूलाई। र प्राविधिक धारको विद्यालय सञ्चालन गर्ने काम पनि अगाडि बढाइसकिएको छ भने नमुना विद्यालय सञ्चालनका लागि अब एउटा विद्यालय नमुना विद्यालयको रूपमा छनौट भएको छ सरस्वती माध्यमिक विद्यालय सिधुवाको। सो विद्यालयको निर्माण कार्य पनि तीव्र गतिमा अब अगाडि बढिरहेको चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। व्यवसाय दर्ता गरियो। दर्ता गरिसकेपछि व्यवसाय दर्ता गरिसकेपछि गाउँपालिकाबाट चाहिँ कति 3 दिने तालिम, कुखुरा पालनको व्यवसाय तालिम 3 दिने तालिम थियो। अनि त्यसमा कता सरहरूले हामीलाई सूचना गराउनुभयो सरहरूले। अनि सर सूचना गरिसकेपछि त्यहाँबाट 3 दिने तालिम दिइसकेपछि हामीलाई खोर निर्माणको लागि पनि पैसा अनुदान 20,000 दिनुभएको थियो पहिला सुरुमा। अनि त्यहाँबाट त्यतिकै बढाउँदै ठुलो बढाएपछि फेरि हामीलाई यसपालि स्रोत भर्ना सापट्टि 1,70,000 दिनुभएको थियो। 1,70,000 कहाँबाट प्राप्त गर्न त्यो पैसा? पालिकाबाट? गाउँपालिकाबाट। पालिकाबाट चाहिँ 1,70,000 खाने पानी अनि चारो लाउने बट्टाहरू अनि हिटर जोड्नेहरूदेखि लिएर मिक्सरदेखि लिएर त्यतिसम्म चाहिँ सामानहरू जोडिरहेछ। अझै पनि अब जोड्नको लागि बाँकी नै छ। हजुर, यो कुन जातको कुखुरा हो? यो लोकल कुखुरा हो। लोकल हो सबै? हजुर। यसको त भाउ राम्रो छ होला नि? हजुर। यसको भाउ त मूल्य त राम्रोमा बिक्छ होला नि? यो ठिकै छ। केजीको कसरी बेच्नुहुन्छ? भाले त अहिले पोहोर त अस्ति हुँदा चाहिँ 600 थियो, अहिले घटेर 550, पोथी 450, अहिले तत्कालीन चाहिँ अस्ति हुँदा चाहिँ 500 800सम्म। अनि कस्तो छ त व्यवसाय अहिले समग्रमा भन्नुपर्दाखेरि? तपाईँ सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट? ठिकै छ, सन्तुष्टि नै भन्नु पर्ला। राम्रै छ, राम्रै आय आर्जन भइरहेछ। ठिकै भयो। कतिजना हुन्छ परिवार? परिवार हामी जम्मा कतिजना परिवार भनेपछि 6 जना। 6 जना हुनुहुन्छ? हजुर, 6 जना हुनुहुन्छ। राम्ररी गुजारा चलिरहेछ हैन त? चलिरहेछ। र विशेष धन्यवाद कसलाई दिनुहुन्छ? यो तपाईँले यो व्यवसाय फस्टाइरहेछ होइन, कसलाई धन्यवाद दिन चाहनुहुन्छ? सबैभन्दा हामीलाई उत्प्रेरणा दिनुहुने गाउँपालिकामा स्रोत भर्ना सापट्टिहरू दिएर अनि व्यवसायको लागि राम्रो गर्नुपर्छ भनेर अनुदान दिएर चाहिँ हामीलाई उत्प्रेरणा जगाउनु भएको छ। त्यसको लागि चाहिँ गाउँपालिकाबाट धेरै हामीलाई चाहिँ व्यवसायीहरूको लागि उत्पादन गर्नुपर्छ भनेर एकदम धेरै सहयोग दिनुभएको छ र साथ सपोर्ट दिनुभएको छ। त्यसको लागि म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपाध्यक्षसँग सुत्केरी पोषण कार्यक्रम तथा उपाध्यक्षसँग मातृ सुरक्षा होइन कार्यक्रम पनि हामी भन्ने गर्छौँ। यो चाहिँ यस 76 जोरपाटी गाउँपालिकाले आर्थिक वर्ष 2076-77 सालदेखि सुरु गरेर अहिलेसम्म कन्टिन्यू चलिरहेको छ। र यसमा चाहिँ हामीले खास गरी यस 76 जोरपाटी गाउँपालिकाभित्रका महिलाहरू चाहिँ सकेसम्म स्वास्थ्य संस्थामा सुत्केरी हुनुपर्छ र उहाँलाई स्वास्थ्य संस्थामै सुत्केरी अनिवार्य गराउनुपर्छ र उहाँहरूको र आमा र बच्चाको मातृमृत्यु र स्वास्थ्य अवस्था राम्रो होस् भन्ने उद्देश्यले र उहाँहरूको पोषण स्थितिलाई ख्याल गरेर यो कार्यक्रम गरिएको हो। र यसमा हामीले यो उपाध्यक्षसँग सुत्केरी पोषण कार्यक्रम अन्तर्गत उहाँहरूलाई सकेसम्म छिटो स्वास्थ्य संस्थामा सुत्केरी भए पछाडि हामीले त्यसमा उहाँहरूलाई 1 केजी खारेको बिउ, 1 क्रेट 30 दाना अन्डा, कुखुराको अन्डा, त्यसपछि 2 केजी आयोडिनयुक्त नुन र त्यस्तै गरी सेनिटरी प्याड 5 प्याकेट र बच्चालाई झोल एउटा, यी सामग्री हामीले सुत्केरीलाई हामी वितरण गर्छौँ। र यसमा हामीले अर्को यो दिने कसलाई त कसरी दिने भन्ने कुरामा चाहिँ थोरै केही क्राइटेरिया राखिएको छ। त्यसमा चाहिँ 1 नम्बरमा स्वास्थ्य संस्थामा सुत्केरी हुनु पर्यो।
त्यो छथर जोरपाटी गाउँपालिका अन्तर्गत स्वास्थ्य संस्था होस् या नेपालभरिको जहाँसुकै भए पनि स्वास्थ्य संस्थामा सुत्केरी हुनु पर्यो, 1 नम्बर। दोस्रो नम्बर छथर जोरपाटी गाउँपालिका भित्रको स्थानीयवासी हुनु पर्यो र तेस्रो भनेको चाहिँ उहाँहरूले आफ्नो वडामा चाहिँ जन्म दर्ता गरेको हुनु पर्यो। यी सबै कागजहरू पुरा गरिसकेपछि उहाँहरूले त्यो कार्यक्रम अन्तर्गतको सामग्रीहरू चाहिँ प्राप्त गर्नुहुन्छ। र खास गरी अहिले पनि मैले भने खास गरी आमा र बच्चाको स्वास्थ्य स्थिति राम्रो होस्, उहाँहरूको चाहिँ मृत्युदरलाई चाहिँ कम गर्ने विविध उद्देश्यले भोलि सुत्केरी पश्चात हुन सक्ने जटिलताको कारणले आमा अथवा बच्चाको मृत्यु नहोस् भन्ने उद्देश्यले नै यो कार्यक्रम हामीले ल्याइएको छ। र यो कार्यक्रम पश्चात स्वास्थ्य संस्थामा सुत्केरी हुने सङ्ख्यामा पनि बढ्दो रूपमा हामीले पाएका छौँ। र खास गरी यो सुत्केरीको बेलामा यो सरसफाइमा त्यति ध्यान दिनुपर्ने, सङ्क्रमण हुन सक्ने, इन्फेक्सन हुने चान्स बढी भएको कारणले गर्दाखेरि हामी सेनिटरी प्याड दिएको छौँ। त्यस्तै गरेर यो अन्डा चाहिँ एउटा एमिनो एसिडको अथवा प्रोटिनको सबैभन्दा राम्रो स्रोत है, पोषणमा एकदम राम्रो स्रोत भएको र यसलाई हामीले चाहिँ दिनको एउटाको दरले कम्तीमा पनि एउटा सुत्केरी महिलालाई 1 महिना खान पुग्छ भनेर हामीले चाहिँ 1 क्रेट र 30 अन्डा पनि दिएका छौँ। त्यस्तै गरेर चाहिँ बच्चालाई चाहिँ अलिकति सुरक्षितसँग चाहिँ उसलाई सुताउन अथवा अन्य बाहिरी झिँगादेखि लिएर अन्य कीटनाशक किरा फटेङ्ग्रा इत्यादिबाट पनि बचत होस्, सजिलो होस् भनेर पनि हामीले बच्चालाई सुताउन सजिलो होस् भनेर झुलको पनि व्यवस्था गरेका छौँ। त्यस्तै गरेर सुत्केरीको समयमा सबैभन्दा बढी हामीलाई भन्दा पनि बढी अन्य समूहको भन्दा पनि बढी चाहिँ सुत्केरी गर्भवती महिलालाई विशेष रूपमा आयोडिन पनि बढी चाहिने भएको कारणले गर्दाखेरि हामीले 2 बालिकाको छाप भएको चाहिँ आयोडिनयुक्त नुन पनि हामी त्यतिखेर दिन्छौँ। त्यस्तै गरेर चाहिँ अब घिउको कुरा गरिहालेँ, यतिखेर बढी मात्रामा चाहिँ उहाँलाई कार्बोहाइड्रेट पनि चाहिन्छ, फ्याट पनि चाहिन्छ होइन, त्यसलाई खातिर घिउ पनि त्यस्तै दिन्छौँ। अन्डा भयो, त्यसपछि प्याडको कुराहरू भइहाल्यो होइन, त्यसखेर अलिकति सरसफाइ विशेष रूपमा ध्यान दिनुपर्ने भएकोले सेनिटरी प्याडको कुराहरू भयो र बच्चाको झुलका कुराहरू, यी सामग्री चाहिँ हामीले विशेष रूपमा वितरण गर्दै आएका छौँ। र यो कार्यक्रम चाहिँ हामीले कन्टिन्यू यो आर्थिक वर्षमा पनि योभन्दा अगाडि पनि हामीले यसरी वितरण गरिसकेका छौँ र यसलाई चाहिँ हामीले कन्टिन्यू रूपमै आगामी आर्थिक वर्षहरूमा पनि यो कार्यक्रमलाई चाहिँ कन्टिन्यू लानुपर्छ भन्ने हाम्रो सोच बनाएको छैन, लाने पनि सोच गरेका छौँ। अहिलेसम्म यहाँहरूले कतिजना सुत्केरी आमाहरूलाई चाहिँ यो सेवा प्रदान गरिसक्नु भएको छ? यो पहिलो आर्थिक वर्ष 76-77मा हामीले लगभग 210जनालाई यो सेवा दिएको थियौँ भनेदेखि यो पटक हामीले योभन्दा अगाडि लगभग 50जनालाई होइन, यो आर्थिक वर्षको चाहिँ अहिलेसम्म लगभग हामीले 50जनालाई चाहिँ यो उपाध्यक्ष सुत्केरी पोषण कार्यक्रम अन्तर्गत हामीले यो वितरण गरिसकेका छौँ। र अब यसलाई आजदेखि फेरि होइन हामीले यो हाम्रो यस छथर जोरपाटी गाउँपालिकामा 3वटा बर्थिङ सेन्टर छ, ताङखुवा स्वास्थ्य चौकी, पर्यटन स्वास्थ्य चौकी, हात्तेसर स्वास्थ्य चौकी र त्यहाँ गएर चाहिँ हामीले चाहिँ यो वितरण गर्दैछौँ। आज हामी ताङखुवा स्वास्थ्य चौकीमा यो वितरण गर्न गइरहेका छौँ होइन। ताङखुवा स्वास्थ्य चौकीमा चाहिँ आज 21जना हुनुहुन्छ र अन्य स्वास्थ्य संस्थामा त्यसरी नै हामी क्रमशः गएर यो कार्यक्रम अन्तर्गत यो पोषण कार्यक्रम चाहिँ वितरण गर्ने लक्ष्य राखिएको छ। हस् सर, समय र जानकारीका लागि तपाईँलाई धन्यवाद। हस्, धन्यवाद सर। नीति नियम अलिकति केही फेरबदल भएर आएको कारणले हामीले टेन्डरमा जानुपर्ने भएकोले ढिलो भएको पनि जानकारी गराउन चाहन्छौँ। हामीले पहिले जहाँ पनि जतिखेर सुत्केरी हुन्छ त्यतिखेर किनेर दिन सजिलो थियो, तर अहिले त्यो विधान विधिले गर्दाखेरि हामीलाई अलिकति असर भएको कारणले अघि सुन्दा सरले पनि भन्नु
हजुर, हामी सामाजिक सञ्जालमा विभिन्न खालका टिका टिप्पणी गर्छौँ, नकारात्मक टिप्पणी गर्छौँ। के स्थानीय सरकारले बिल्कुलै काम नगरेको हो त? के स्थानीय सरकारले भ्रष्टाचारै मात्रै गरेको हो त? यो हामीले बुझ्न जरुरी छ, हामीले बाहिर निस्केर हेर्न जरुरी छ। वास्तवमा धेरै कामहरू भएका छन्, धेरै उदाहरणीय कामहरू भएका छन्। त्यसकारण कृपया आफू घरबाट बाहिर निस्क्यौँ र स्थानीय सरकारले गरेका कामहरू हेरौँ, बुझौँ, जानौँ अनि त्यसमा सकारात्मक बनौँ भन्दै आजको कार्यक्रमबाट म प्रेम गुरागाईँ र केशव रिमाल पनि बिदा हुन्छौँ। नमस्कार।